ओम श्री साईराम। भगवान सत्यसाई बाबाको 95th बर्थडेमा स्टेट लेभल र नेसनल अनि ग्लोबल लेभलमै गरिने त्यस्ता धेरै कार्यक्रमहरूमध्ये यो प्यानल डिस्कसनसँगै हाम्रा अरू धेरै प्रोग्रामहरू स्टेट लेभलबाट गर्ने हामीले जमर्को कसेका छौँ र सर्भिस एडोरेसन इल्युमिनेसनको जुन चाहिँ हामीले प्यानल डिस्कसन कन्डक्ट गरेको छौँ त्यसको तेस्रो श्रृङ्खला आज हजुरहरू अघि प्रस्तुत छ र आजको प्यानलमा हामीसँग उपस्थित हुनुहुन्छ सर्वप्रथम हाम्रा सिक्किम स्टेट एजुकेसन कोअर्डिनेटर मेल विङ श्री केशरराज प्रधान सर। साईराम सर। साईराम। हामीसँग स्टेट एजुकेसन विङ अन्तर्गत बाल विकास मोनिटरिङ टिम का प्रमुख सदस्य श्री सुभाष सिलाल सर हामीसँग हुनुहुन्छ। साईराम सर। अनि हामीसँग हुनुहुन्छ डिस्ट्रिक्ट एजुकेसन कोअर्डिनेटर सिङताम डिस्ट्रिक्टका सुश्री प्रार्थना घतानी म्याम। साईराम। साईराम। भागवत गीतामा कुरुक्षेत्रको मैदान बीच अर्जुनको सङ्घर्षले धेरै रूप लिएको थियो अनि प्रायतः हामी सबै मानिसहरूमा पनि कुरुक्षेत्रको बीचमा कन्फ्युज्ड अर्जुन जस्तो सबै मानिसको लाइफमा पनि त्यस्ता धेरै मुड्सहरू त्यस्ता धेरै रूपहरू आउँछन् अनि ठिक अर्जुन जस्तै जसले एउटा सेनालाई नेतृत्व दिन पर्ने थियो अचानक अर्जुनको इमोसनल ब्रेकडाउन भएर होइन अब म भागेर जान्छु र म एउटा साधु एउटा योगी भएर बस्छु, म यो लडाइँ गर्न सक्दिनँ भन्ने यो फेज यो स्टेज हरेक मानिसको जीवनमा आउँछ अनि मान्छेलाई दुःखले थिचेको भन्दा पनि दुःखलाई नबुझेकोले गर्दाखेरि दुःख समस्या तब हुन्छ जब हामी दुःखलाई बुझ्नै सक्दैनौँ भने त्यो स्टेज पनि प्रायतः सबै मानिसको जीवनमा आएको हुन्छ। अनि भागवत गीतामा ज्ञान योगको पहिलो च्याप्टरमा फर्स्ट च्याप्टर नै अर्जुनको इमोसनल ब्रेकडाउनदेखि सुरु भएको छ। यहाँ ज्ञानको केही पनि विस्तार गरिएको छैन तर यहाँ केवल इमोसनल ब्रेकडाउन छ र शास्त्रले के भन्छ भने ज्ञानको पहिलो खुड्किलो नै इमोसनल ब्रेकडाउन हो भनेर। दुःख र सङ्घर्ष ज्ञानको पहिलो सिडी हो भनेर नै शास्त्रले भन्छ भने ज्ञानको फर्स्ट स्टेज पनि यही हो र सेकेन्ड स्टेज चाहिँ के हो त ज्ञानको भन्दाखेरि ओके जसरी कुरुक्षेत्रको मैदानमा अर्जुनले थाहा पाए कि आई निड हेल्प, म केही जान्दिनँ रहेछु भनेर त्यो हेल्पलेसनेसको फिलिङ आउनु चाहिँ ज्ञानको सेकेन्ड स्टेज भनेर भन्छ। त्यसैले ज्ञान योगको दोस्रो च्याप्टरमा भागवत गीताको ज्ञानको पहिलो उपदेश पनि सुरु भएको छ र ज्ञानको सेकेन्ड सिम्पटम नै आई एम हेल्पलेस हो, म हेल्पलेस छु र मलाई हेल्प चाहिन्छ। त्यहाँ इगोको दमन भएको हुन्छ, त्यहाँ अहमलाई कुल्चिएर गएको हुनुपर्छ र जसलाई ज्ञान पाउनु छ उसले इगोलाई कुल्चिएर अगाडि बढेको हुनुपर्छ र यदि यो सेकेन्ड स्टेज हो भने ज्ञानको तेस्रो स्टेजमा आई निड समवन भनेर आफैलाई आफूभन्दा अझ जान्ने गुरु हुन्छ कि इन्स्टिट्युसन हुन्छ कि कहीँ सिक्ने आफ्नो इच्छा राखेर आफूलाई खोलेर त्यहाँ अगाडि राख्नु, आफैलाई पस्किएर अब म ज्ञान लिन तत्पर छु भन्ने चाहिँ ज्ञानको थर्ड स्टेज हुन्छ भनेर भन्छ र फोर्थ स्टेजमा ज्ञानको एक्चुअल जर्नी स्टार्ट हुन्छ। सो यही सन्दर्भमा हाम्रो प्यानलमा बस्नुभएका आजका गेस्ट्सहरूमध्ये म सुभाष सिलाल सरलाई सोध्न चाहन्छु ज्ञानको अर्थ के हुन जान्छ सर? तपाईँले जुन ज्ञानको अघि यति गीतामा वर्णन गरेको गहन विषयलाई त्यसलाई उजागर गर्न अघि हामी सबै माझ प्रस्फुटित त्यसलाई अझ छलङ्ग बनाउने जुन प्रश्न गर्नुभयो त्यसको म अलिअलि गरेर मैले जति बुझ्न सकेको छु अघि त्यो अलिअलि वर्णन गर्नेछु। सर्वप्रथम ज्ञान भन्दाखेरि त्यो विवेक चेतना जसले मानवको वास्तविकतालाई
बुझ्न जान्नमा सहयोग गर्छ। अनि ज्ञान भन्दाखेरि संसारमा दुई खालका विद्या छ है, बाह्य विद्या अनि ब्रह्म विद्या। बाह्य विद्याले लौकिक विद्या हामीले स्कुल कलेज युनिभर्सिटिजमा भेरियस सब्जेक्ट्समा उच्च शिक्षाहरू हासिल गरेर धेरै डिग्रीहरू हामीले प्राप्त गरेका हुन्छौँ। यसले हाम्रो जीवन निर्वाहको निम्ति हामीलाई बेशक धेरै सुविधाहरू आफ्नो सांसारिक उद्देश्य प्राप्तको केही मात्रामा पनि हामीलाई त्यसले सफलता दिन्छ। तर ब्रह्म विद्या आत्मज्ञान, आत्माको खोज गर्नु र आत्माको खोजी गरेर त्यसलाई प्राप्त गर्नु, आत्म साक्षात्कार गर्ने वास्तवमा ज्ञान हो भनेर गीतामा नै भगवान श्रीकृष्णले बताउनु भएको छ। र यसलाई अझ हामीले सजिलो प्रकारले भन्नु हो भने म को हुँ, म कहाँबाट आएँ अनि म कहाँ जानुपर्ने, यसलाई नै आध्यात्मिक पक्षबाट जान्नु बुझ्नु ज्ञान हो। अनि भनिन्छ दुःख नै, अज्ञानता नै दुःखको मूल कारण हो। र यो दुःखबाट हामी बाहिर निस्कनको निम्ति ज्ञान चाहिन्छ भन्ने हामीलाई महसुस हुन्छ भने त्यो ज्ञान वास्तवमा हामीले जब ईश्वरको शरणमा, ईश्वरको भक्तिमा र ईश्वरलाई आफूसँग महसुस गरेर हामीले जब हामीले ईश्वरलाई साथसाथमा लिएर हरेक कर्महरू गर्छौँ, हामी अगाडि बढ्छौँ भने हामीले आफ्नो इन्द्रिय निग्रह, आत्मा निग्रह, मनलाई स्थिरता ल्याएर बसेर हामी कर्म गर्छौँ भने मनको शुद्धिकरण, हाम्रो मन वचन कर्मको सामञ्जस्यता, अनि यसरी नै हामीले कर्म गर्दै जाँदा केही समयमा हामीले त्यो आफूभित्र निहित त्यो सत्य, परम सत्यलाई बुझेर जानेर त्यसमा अग्रसर भएर हामी त्यो लक्ष्यमा हामी पुग्छौँ, आत्मसाक्षात्कार पुग्छौँ। वास्तवमा त्यो नै ज्ञान हो भनेर प्रदान गरिएको छ। अनि जबकि हामीले सांसारिक विद्या एउटा छोटो हामी जुन बाल विकासमा हामीले नानीहरूलाई भजन गोविन्दमको एउटा पाठद्वारा हामी पढाउँछौँ है, त्यसमा के भनेको छ भने जगद्गुरु शङ्कराचार्यले आफू गाउँमा घुम्दै जाँदाखेरि देख्नु भएछ एकजना 80 वर्षको ब्राह्मण व्याकरण रटिरहनु भएको हुन्छ। अनि उहाँलाई आश्चर्य हुन्छ 80 वर्ष पुगेको व्यक्तिले अब व्याकरण रटेर चाहिँ के फाइदा हुन्छ होला भनेर उहाँलाई प्रश्न गर्नुहुन्छ। तपाईँले व्याकरण अहिले यो उमेरमा रट्नको उद्देश्य के हो भन्दाखेरि मैले व्याकरण रट्दाखेरि चाहिँ मेरो आय स्रोत अलिक बढ्ने रहेछ, मैले अझै केही कमाउन सक्ने रहेछु भनेर उहाँले त्यो अझ सम्पत्ति, अझ पैसा धन दौलत कमाउने हेतुले उहाँले 80 वर्षको उमेरमा पनि अझ व्याकरण रटिरहनु भएछ, सिकिरहनु भएको छ। अनि जगद्गुरु शङ्कराचार्यलाई एक प्रकारको मनभित्रबाट दुःख पनि आउँछ उहाँको अज्ञानता विषय। 80 वर्षको उमेरमा पनि हामी धनकै पछि लाग्यौँ भने हामीले त्यो हाम्रो जीवनको अन्तिम क्षणमा हामीलाई साथ दिने, जीवनको अन्तिम क्षणमा हाम्रो पत्नी पति, पुत्र पुत्री, हाम्रो सम्पत्ति, हाम्रो उच्च शिक्षाहरू, पद, केहीले वास्तवमा त्यो अन्तिम क्षणमा साथ दिँदैन। र त्यो अन्तिम क्षणमा साथ दिने ईश्वरको नाम स्मरण, त्यो भगवानको भक्ति कमाउने त्यो सम्पत्ति हो कि मनुष्यको 4वटा उद्देश्य धर्म, अर्थ, काम र मोक्ष भनिन्छ। त्यसमा त्यो अर्थकै पछि लाग्यो भने चाहिँ त्यो मोक्ष प्राप्त गर्नको निम्ति भगवानको नाम जप गर्ने र त्यो कति बेला कमाउने, त्यो सम्पत्ति चाहिँ हामीले कति बेला कमाउने, जबकि 80 वर्षसम्म पनि हामी सांसारिक सुख सुविधा, पैसा धन दौलतकै पछि मात्र भागिरहेको छौँ भने एक प्रकारको त्यो भएर उहाँले त्यो भजन गोविन्दको सृजना गर्नुभयो, जसलाई सांसारिक यो हाम्रो एट्याचमेन्टदेखि हामी बाहिर निक्लिनको निम्ति भज गोविन्दम गोविन्दम भजमुरमते सम्प्राप्ति सन्निहितकारी नै नै रक्षति रूपसिंह गर्ने हामीलाई अन्तिम क्षणमा हामीलाई काम लाग्ने त्यो सम्पत्ति हामीले समय छँदा नै कमाउनु पर्छ, जुन चाहिँ ईश्वरको नाम हो, भक्ति हो, ज्ञान हो।
अनि उहाँको जुन चाहिँ यो भज गोविन्दको प्रथम श्लोकले इन्सपायर भएर उनका अन्य शिष्यहरूले पनि एक एकवटा पङ्क्तिलाई थप्दै गरेर त्यो अझ भज गोविन्द भनेको छ। हामीले बाल विकासको नानीहरूलाई पढाउँछौँ है, बाल विकास शिक्षामा सम्मिलित भएको छ। र ज्ञान चार वेदहरूमा चार वेद छन्, चार वेदको एक एकवटा वेदको एक एकवटा सार महावाक्यहरू निकालिएको छ। महान ऋषिहरूले आफ्नो जीवन पर्यन्त त्यसमा साधनाद्वारा हो कि उहाँको कठोर उहाँहरूको धेरै तपस्या साधना खोजीद्वारा उहाँहरूले प्राप्त गरेर बताउनु भएको चारवटा वेदको चार महावाक्य। प्रथम प्रज्ञानम ब्रह्म, परम चेतना नै ब्रह्म हो, परम ज्ञान नै ब्रह्म हो। दोस्रो तत्त्वमसि, तिमी उनै हौ, तिमी उनै हौ जो चाहिँ परम ब्रह्म हुनुहुन्छ। अनि तेस्रो महावाक्य हो अयात्म ब्रह्म, म तिमीभित्र स्थित आत्मा नै ब्रह्म हो भन्ने यसले अर्थ बुझाउँछ भने अन्तको महावाक्य हो अहम ब्रह्मास्मि, म नै ब्रह्म हो। र वेदका यी चार महावाक्यले पनि हामीलाई प्रश्नसँग भन्छ कि हाम्रो वास्तविकतामा हामीले आर्जन गर्नुपर्ने ज्ञान प्रज्ञानम ब्रह्म, भगवान् ईश्वर समक्ष उहाँलाई प्राप्त गर्नु, पूर्णता प्राप्त गर्नु, उहाँमा एकाकार गर्नु र वास्तवमा यो नै ज्ञान हो। अति सुन्दर। सरले जुन चाहिँ शङ्कराचार्यको जीवनीबाट एउटा पाणिनीको व्याकरण रटिरहेको मानिसकोबाट एउटा प्रेरणा लिएर जसरी शङ्कराचार्यले भजगोविन्दमको ब्युटिफुल है जीवन चाहिँ समस्याले भरिएको छ र यो अन्धकार रूपी समस्यालाई यसको सल्युसन चाहिँ यसलाई समस्याको समाधान चाहिँ खालि त्यो बाहिर देखिने र मटेरियलिस्टिक सल्युसनमा मात्र यसको समाधान छैन। तर यसभित्र अझै गएर हामीले हेऱ्यौँ भने साधारण जीवनमा पनि भरिसके हामी सबै थोक गर्ने कोसिस गर्छौँ। हामीले साथी फेर्छौँ, हामीले हाम्रो प्रोफेसन चेन्ज गर्छौँ, लुगा फेर्छौँ, अपियरेन्स चेन्ज गर्छौँ, तर अल्टिमेटली यसको सल्युसन चाहिँ इट्स डिप विदिन। यो चाहिँ बाहिरी सल्युसनमा हामीले हाम्रो समाधान खोजेर हुँदैन भन्ने र ज्ञानलाई चाहिँ यो ज्ञानको चाहिँ डेस्टिनेसनै अर्को रहेछ, यो एकदमै अर्को प्यारलल रहेछ भनेर पनि सरले बुझाइदिनु भयो है। र सर यदि ज्ञान चाहिँ त्यो होइन जो चाहिँ हामी सम्झन्छौँ हो भनेर, यदि ज्ञान त्यो होइन भने र ज्ञान तपाईँले जे भन्नुभयो प्रज्ञानम ब्रह्ममा लगेर तपाईँले ज्ञानलाई ठोक्काउनु भयो भनेदेखि त्यो ज्ञानलाई पाउने अथवा त्यो गन्तव्यमा पुग्ने जर्नी चाहिँ के हो त, पाथ के हो, के टुल्सहरू हुन् जसले चाहिँ हामीले त्यो डेस्टिनेसनमा पुग्न हामी सक्षम हुन सक्छौँ? मेरो विचारमा बाल विकासमा हामीले नानीहरूलाई 4S भनेर सिकाउँछौँ। अब प्रज्ञानम ब्रह्म र ब्रह्म प्राप्त गर्ने उपायहरू धेरै छन्, त्यो बाटोहरू धेरै छ। अनि आफूलाई नै त्यो परम सत्यलाई चिनेर र त्यसको खोजी गरेर उत्सुकतावश धेरै विश्वासको साथ धेरै सङ्कल्पको साथ हामी त्यहाँ पुग्ने जुन चाहिँ हामीले चेष्टा गर्छौँ, प्रयास गर्छौँ दिन प्रतिदिन, वास्तवमा त्यो साधना हो। साधनद्वारा हामी त्यो गन्तव्य स्थानमा आफूभित्र निहित दिव्यताको सत्यताको आफूले बोध गरेर त्यसमै लीन हुन सक्छौँ। त्यो नै वास्तवमा मनुष्यको अन्तिम लक्ष्य, परम लक्ष्य त्यो हो। र यसको बाटोमा हामीले बाल विकासमा पढाउँछौँ 4S भनेर, सेल्फ कन्फिडेन्स, आत्मविश्वास, सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि, सेल्फ सेक्रिफाइस, आत्मसमर्पण, अनि अन्तमा सेल्फ रियलाइजेसन, आत्मज्ञान, आत्मबोध अनि आत्मसाक्षात्कार। आत्मसाक्षात्कार, सेल्फ रियलाइजेसन नै हाम्रो अन्तिम लक्ष्य, ज्ञानको अन्तिम लक्ष्य हुन्छ भने त्यसलाई
हामीले एकैचोटि प्राप्त गर्न सक्दैनौँ। अनि शुद्ध हृदयमा मात्र शुद्ध विचारको उत्पन्न हुन्छ। अनि शुद्ध हृदय, शुद्ध भावना, शुद्ध विचारद्वारा मात्र हामीले ईश्वरलाई मजाले जान्न बुझ्न सक्छौँ। अनि उहाँलाई जानेर बुझेर मात्र हाम्रो उहाँप्रतिको आस्था अझ गहिरिएर जान्छ, प्रेम बढेर जान्छ। त्यो नै वास्तवमा भक्ति हाम्रो भगवान्प्रतिको गहिरिएर जान्छ। अनि उहाँको अनुकम्पा, उहाँको कृपा र हाम्रो प्रचेष्टा बेगर त केही नै सम्भव छैन। र हामीले उहाँलाई प्राप्त गर्ने बाटोमा शास्त्रमा बताए अनुसार धेरै महर्षि, ठुला ठुला विद्वानहरूले धेरै खोजी गरेर उहाँले बताए अनुसार श्रवण, मनन, निधिध्यासन, साधना, चतुष्ट। अब हामीले एकैचोटि हामीले कुनै कुरालाई प्राप्त गर्न सक्दैनौँ भने त्यसको पनि स्टेप बाई स्टेप हामीले गर्नुपर्ने, सुरु गर्नुपर्ने कुराहरू हुन्छ। त्यसमा हाम्रो विशेष त तयारीपना। अब मैले 4वटा यसको कुरा गरेँ। सेल्फ रियलाइजेसन हाम्रो अल्टिमेट गोल हुन्छ भने सुरुवात हामी सेल्फ कन्फिडेन्सबाट गर्छौँ भने त्यो सेल्फ कन्फिडेन्स पनि हाम्रोमा एकैचोटि त आउन सक्दैन नि। कसरी त्यो सेल्फ कन्फिडेन्स हामीले प्राप्त गर्ने भन्दाखेरि हामीमा तयारीपना हुनु पर्यो, हामीले प्र्याक्टिस गरेको हुनु पर्यो नि। र त्यो शुद्ध हृदय बनाउनको निम्ति त्यो सेल्फ कन्फिडेन्स पहिला हामीले डेभलप गर्नको निम्ति शास्त्रले बताएअनुसार साधना चतुष्टको बाटो भनेर जुन चाहिँ बताउनु भएको छ है, अनि श्रवण, मनन, निधिध्यासन भनेर पनि बताउनु भएको छ। हाम्रा गुरुहरूले बताएका ज्ञानका कुराहरू, शास्त्रमा वर्णन गरिएका, हामीले अध्ययन गरेर जानेका कुराहरूलाई आफूले आफ्नो गहिरो मनन चिन्तन गरेर त्यसलाई आफ्नो जीवनमा, व्यवहारमा ल्याएर त्यसलाई अभ्यास गरेर मात्र हामीले यो लक्ष्यलाई हामी हासिल गर्न सक्छौँ। र सुन्दर दादाले भन्नुभएकै पोइन्टलाई है अलिकति इलाबोरेट गर्दै के तपाईँले जुन चाहिँ स्टेप्सहरू भन्नुभयो यसमा अघि तपाईँले प्योरिटी अफ हार्ट पनि भन्नुभयो है। अनि सायदै जुन चाहिँ हामीले यो डिस्कसन पनि गरिरहेको छौँ SAI, सर्भिस, एडोरेसन, इल्युमिनेसन, तपाईँले भक्ति पनि भन्नुभयो र इट इज एन इन्क्लुजिभ प्रोसेस है। यो सबै नै एट अ टाइम हामीले सँगसँगै गर्दाखेरि मात्र त्यो गन्तव्यमा पुग्ने के यस्तो हो। ईश्वर भगवान एकदमै पवित्र, निर्मल, विशुद्ध, स्वच्छ हुनुहुन्छ भने उहाँसँग एकाकार बन्नको निम्ति हामीमा त्यत्तिकै पवित्रता, शुद्धता, निर्मलता आउनु पर्यो। हामी जबसम्म उहाँसँग एक बन्न सक्दैनौँ, हामी त्यत्तिको भगवान सरल, निर्मल, विशुद्ध, पवित्र बन्न सक्दैनौँ, उहाँसँग एक बन्न सक्दैनौँ। र त्यो उहाँसँग मिल्ने, उहाँलाई प्राप्त गर्ने आफ्नो तीव्र इच्छा जबसम्म हाम्रोमा जागृत हुँदैन हामीले त कदमै बढाउन सक्दैनौँ। साईराम, मलाई पनि यो तपाईँले कुराहरू भन्दाखेरि एउटा सानो कुरा भन्नु मन पर्यो है। अन्तखेरि जब हामीले कुरुक्षेत्रको मैदानमा है श्री कृष्ण भगवानले चाहिँ श्री अर्जुनलाई मात्र चाहिँ गीताको ज्ञानहरू दिनुभएको थियो है। त्यो चाहिँ किन श्री अर्जुनलाई मात्रै दिनुभएको थियो भन्दाखेरि वेरएज अरू पाण्डवहरू पनि इक्वली है उहाँहरू जतिकै के भन्छ सामर्थ्य, उहाँहरू जतिकै इक्वली सामर्थ्य हुनुहुन्थ्यो। तर त्यो चाहिँ किन भन्दाखेरि चाहिँ श्री अर्जुनले है, अर्जुनले मात्र चाहिँ भगवान कृष्णलाई सोध्नु भएको थियो कि यो चाहिँ के चल्दैछ र ज्ञान के हो भनेर है। त्यसै कारणले गर्दाखेरि चाहिँ भगवान कृष्णले चाहिँ अर्जुनलाई मात्रै चाहिँ यो गीताको ज्ञान दिनुभएको थियो है। त्यसैले हामीबाट पनि केही इफोर्ट हुनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ मलाई पनि अहिले भनिसक्नु पर्यो है। जबसम्म प्रश्न हुँदैन हामी उत्तरपट्टि लाग्नै सक्दैनौँ है। त्यो डाइरेक्सनमा जानुको लागि हामीमा त्यो प्रश्न आउनै पर्छ। सरलाई केही भन्नु साईराम, मैले भन्नु पर्दाखेरि यो प्रसङ्गलाई अगाडि बढाउनु पर्दाखेरि अब मानिसको एउटा जीवन यात्रामा, जीवनकालमा
हामीले धेरै कुरो जान्ने बुझ्नु पर्ने आवश्यकता देखिन्छ। त्यो जान्नुलाई नै ज्ञान भनिन्छ। अन्त नजान्नु नै अज्ञान हो। अन्त हामीलाई साधारण तौरमा हामीलाई अब आफ्नै शरीरको विषयमा पनि ज्ञान हुँदैन। त्यो ज्ञान नहुँदाखेरि हामीले मनपरी जीवन बिताउँछौँ अनि त्यसको प्रतिफल पनि हामीले त्यसको दुःख भोग गर्नुपर्छ, शरीरले नै भोग्छ। त्यसरी नै हामीहरूको अर्को छ के अरे अब जुन सर्वोच्च ज्ञान भन्दाखेरि चाहिँ अब अहिलेको भौतिक संसारमा जति पनि हामीले भौतिकीको ज्ञानहरू लिन्छौँ त्यो सबै ज्ञानकै क्याटेगोरीमा आउँछ, ज्ञानकै क्याटेगोरीमा आउँछ। अन्त जान्नु हो सबै कुरो, वाट इज वाट भन्ने कुरो त्यो हामीलाई आवश्यक पनि पर्छ। तर त्यो सबै ज्ञानहरूमा सर्वोच्च ज्ञान त्यो ज्ञान चाहिँ प्राप्त गरिसकेपछि चाहिँ मानिसले अरू ज्ञान प्राप्त गर्ने आवश्यकतै पर्दैन भनिएको छ। अनि त्यो कस्तो ज्ञान होला भन्दाखेरि अघि उहाँले अगाडि एउटा प्रश्न पारिसक्नु, त्यो त ब्रह्म ज्ञान भनेर। अन्त ब्रह्म ज्ञान प्राप्त गर्नुलाई चाहिँ हाम्रो प्राचीन भारतमा चाहिँ के गरिएको, कस्तो खालको एउटा सिस्टम राखिदिएको थियो भने चाहिँ पहिला ज्ञानलाई दुईवटा भागमा छुट्याएर एउटा चाहिँ त्यो ज्ञान दिनुको लागि चाहिँ के गर्छ, त्यो शिक्षा पद्धति यस्तो थियो, एउटा विद्या भन्थ्यो एउटा अविद्या भन्थ्यो। विद्या भनेको चाहिँ के हो भन्दा चाहिँ जहाँ चाहिँ ब्रह्म विद्या दिइन्थ्यो, ब्रह्म ज्ञान दिइन्थ्यो। अन्त अर्को अविद्या चाहिँ केलाई भन्थ्यो भन्दाखेरि चाहिँ सांसारिक ज्ञान, जुन सांसारिक ज्ञान त अहिले हामीले एजुकेसन सिस्टममा हामीले पाइरहेको छौँ। त्यसलाई चाहिँ भारतीय अध्यात्मले चाहिँ अविद्या भन्छ। त्यो चाहिँ साँचो ज्ञान होइन। अनि त्यसले चाहिँ हामीलाई चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ त्यो विद्या प्राप्त गरेर अविद्या रूपी विद्या अविद्या रूपी विद्या हामीले त्यो ज्ञान प्राप्त गरेर के गर्छ भने हामीले ब्रेड अर्निङ अर्थात् आरामदायक जीवन बिताउने अनि हामीले सांसारिक उपलब्धिहरू अब पद उपलब्धि हामीले त्यो सुख, त्यसलाई चाहिँ हामीले सुख सम्झेको छौँ। त्यसरी बिताउने हाम्रो लक्ष्य हुन्छ। गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ त्यो सबैले चाहिँ हामीलाई चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ दुःखमा नै डुबाउँदो रहेछ। त्यो अघि प्रश्न भएको छ शङ्कराचार्य एउटा बुढो मान्छेको कथाबाट। त्यो बुढो मान्छेको कथाले के बताउँदैछ भने उसले 80 वर्षको उमेरमा पनि सांसारिक उपलब्धि नै गर्न चाहेको थियो। अन्त गर्दाखेरि वास्तवमा मान्छेको जीवनको उद्देश्य चाहिँ त्यो होइन रहेछ भनेर चाहिँ यतापट्टि ब्रह्मज्ञानले हामीलाई सिकाउँछ। अब ब्रह्मज्ञान प्राप्त गर्नुलाई चाहिँ प्राचीन समयमा चाहिँ एउटा हाम्रो ऋषिहरूले चाहिँ मानव जीवनलाई 100 वर्षको आयु तोकिदिएर 4 भागमा बाँडिदिएका थिए। अन्त त्यो 4 भागमा चाहिँ 4लाई चाहिँ 4 आश्रममा भएर चाहिँ हामीहरू गुज्रिनु पर्थ्यो। अन्त प्रथम त अब ब्रह्मचर्य आश्रम भन्दाखेरि चाहिँ नानी जन्मिएर अब भन्यो नि एउटा मानिस जन्मिएर आएर चाहिँ कस्तो भनेको 5-6 वर्षसम्म अब आमाकै काखमा खेलेर आमाबाट नै आमाले दिएको संस्कार लिएर खेल्दै हुर्किँदै हामी अगाडि बढ्छौँ। जब उसको बुद्धिको विकास हुनु समय आउँछ त्यति बेला उसलाई चाहिँ गुरुकुलमा लगेर चाहिँ फर्दर अध्ययनका लागि चाहिँ त्यहाँ एडमिसन गराइदिन्थ्यो। अहिले गुरुकुल प्रथामा त्यति बेला नानीलाई गुरुको मार्गदर्शनमा त्यो ब्रह्मज्ञानको विद्या दिइन्थ्यो। अन्त त्यो गुरुको आदेशमा गुरुको आज्ञा पालन गर्दै त्यो सबै उहाँले राख्नु भएको जुन वेदको महावाक्यको उसको क्षमता अनुसार उसलाई त्यो ज्ञान प्रदान गरिन्थ्यो भने चाहिँ अहिले गएर चाहिँ के भएको छ भन्दाखेरि हाम्रो सिस्टममा भारतवर्षमा जुन सिस्टम त्यो 4 आश्रमको त्यो सिस्टममा
सबै भत्ताभङ्ग भएको छ। अनि त्यो ज्ञान प्राप्त गर्ने जुन सिस्टम थियो ब्रह्म विद्याको एउटा दिने त्यो पनि सबै भत्ताभङ्ग भएको छ। अनि गर्दाखेरि अहिलेको सिस्टममा चाहिँ के छ भने पाश्चात्य शैलीमा भौतिक ज्ञान प्राप्त गर्ने मात्रै एउटा त्यसलाई शिक्षा पद्धतिलाई हामीले अप्नाएर बसिरहेको छौँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले संसारको एउटा अवस्था यस्तो भएको हो, जति नै मान्छे एडुकेटेड मान्छे भन्छ, एकदमै अति नै उच्च ज्ञान हासिल गरेको मानिस भन्छ, वास्तवमा चाहिँ त्यत्रो सबै उपलब्धि गरेर पनि ज्ञान प्राप्त गरेर उसले भौतिक ज्ञान प्राप्त गरेर रुपियाँ पैसा कमाएर त्यो पद औदा सबै कमाएर पनि वास्तवमा त्यो सुखी त हुँदैन। अन्तरमा उता उसमा त्यही अशान्ति हुन्छ, अतृप्ति हुन्छ, त्यो भएको हामीले देखिरहेको छौँ। अन्त गर्दाखेरि चाहिँ अलिकति मलाई तपाईँलाई इन्टरप्ट गर्नमा तपाईँले एजुकेसन सिस्टम कन्टेम्पोरेरी एजुकेसन सिस्टमको कुरो गर्नुभयो। अनि कहीँ गएर जुन चाहिँ हाम्रो पहिला हाम्रो अब एन्सियन्ट इन्डियन कल्चरमा जस्तो किसिमको सिस्टम थियो है, शिक्षाको पद्धति थियो र अहिलेको जस्तो छ, त्यो बिचमा कहीँ गएर भत्ताभङ्ग भएको कुरा, डिसमेन्टलिङ भएको कुरा गर्नुभयो है। अब यदि त्यहाँ डिसमेन्टल भएको छ भने, त्यहाँ भत्ताभङ्ग भएको छ भने कहीँ न कहीँ त्यहाँ रिक्त स्थान होला। अब यो रिक्त स्थान चाहिँ कसरी पुरा हुन्छ त भन्ने प्रश्न पनि म तपाईँलाई नै राख्न चाहन्छु। हस् हस्, यसमा यो भारतीय हामीहरूको सनातन परम्परामा पुरानो जुन मार्ग छोडेर अहिले हामीले त्यो भौतिक मार्ग अप्नाएको त्यो हुँदाखेरि चाहिँ त्यो जुन अहिलेको रिक्त स्थान सबैलाई त्यो फिल भइरहेको छ। अब चाहिँ यस्तो सिस्टम आउनुपर्ने, यस्तो सिस्टम आउने पर्ने, तर के छ भन्दाखेरि यो हामीहरूको अहोभाग्य भन्नु, हामीले युग अवतार भगवान्लाई पायौँ। अन्त भगवान्ले यो सबै कुरो चाहिँ सङ्गठनको मार्फत चाहिँ यो जुन प्राचीन जुन चाहिँ एडुकेसन सिस्टम जुन चाहिँ अब ब्रह्म विद्याको प्राप्त गर्ने हो, त्यो सिस्टम चाहिँ भगवान्ले फेरि स्थापना गरिदिनु भएको छ। सङ्गठनको मार्फतबाट हामीले त्यसलाई प्रचार प्रसार गर्ने एउटा मिसनको रूपमा हामीलाई दिनुभएको छ। अन्त त्यति मात्रै नभएर चाहिँ उहाँले यो मोडर्न एडुकेसनको सँगसँगै अहिले त्यही एडुकेसनमा सत्यसाई एडुकेसन भनेर, जसमा चाहिँ मानव मूल्यलाई क्या प्राथमिकता दिएर मानवलाई साँचो मानव बनाउने त्यो शिक्षा पद्धतिको उहाँले त्यो पनि इस्टाब्लिस गरिदिनु भएको छ। सत्यसाई एडुकेसन सिस्टममा त्यो छ। त्यहाँ त्यति मात्रै नभएर चाहिँ हाम्रो समाजमा यो मूल्यपरक शिक्षालाई सबैले नै प्राप्त गरोस् भन्ने हेतुले चाहिँ फेरि सङ्गठनको मार्फतबाट यो बाल विकासको शिक्षाकोले पनि स्थापना गरिदिनु भएको छ। गर्दाखेरि चाहिँ प्राय मानिसहरूको धारणा के छ भने आध्यात्मिक शिक्षा, आध्यात्मिक ज्ञान प्राप्त गर्नु त एउटा बुढेसकालमा गर्ने मात्रै भन्ने हामीहरूको एउटा भुल धारणा पनि छ। अन्त भगवान्ले चाहिँ के भन्नुहुन्छ भने यो आध्यात्मिक ज्ञान प्राप्त गर्नुको लागि चाहिँ बुढेसकालमा होइन, एकदमै यो राइट फ्रम द बिगिनिङ अन्त कलिली एजबाट चाहिँ हामीले सुरु गर्नुपर्छ भनेर भन्नुभएको छ। अन्त त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ बाल विकास जुन प्रोग्राम दिनुभएको छ, त्यो प्रोग्रामको मार्फत चाहिँ हामीले प्रत्येकले यसमा 9 वर्षको कोर्स एउटा दिएको छ। 3 वर्षको एउटा एकदमै अब भारतका विद्वत समाजले अब क्या विद्वानहरूले भगवान्को गाइडेन्समा उहाँले एउटा सिस्टम तयार पारिदिनु भएको छ। 9 वर्षको कोर्समा चाहिँ
6 वर्षदेखि लिएर 15 वर्षसम्म 16 वर्षसम्मको आयुलाई मध्यनजर राखेर त्यो शिक्षा पद्धति दिनुभएको छ। हजुर, बाल विकास कक्षा यदि यसलाई एउटा प्याकेज भनौँ भने यदि यो एउटा प्याकेज हो भनेदेखि यसमा के सिकाइन्छ र तल्लो स्तर निम्न स्तरबाट नै के हुन्छ भनेर सरले भर्खर हामीलाई सम्झाइदिनु भयो है। अनि अझै नानी प्रोग्रेस हुँदै अझै अब 3rd इयरदेखि 4th इयर पुग्दै गएपछि विभिन्न सन्तहरूको विषयमा विभिन्न बायोग्राफिजहरू पढाएर त्यति मात्र नभएर फिल्ड भिजिट्स गराएर हामी धेरैवटा त्यस्ता क्रियाकलापहरू बाल विकासको अन्तर्गत गरिरहेका छौँ है। तर हामीले अघि बाल विकास चाहिँ एउटा रिक्त स्थान पुरा गर्ने एउटा अल्टरनेट हो भनेर हामीले एउटा अल्टरनेटको रूपमा यसलाई अगाडि ल्याएको छौँ है एज पर दिस डिस्कसन। अनि भनेदेखि बाल विकासको अल्टिमेट गोल, यसको उद्देश्य अथवा भनौँ यसको भिजन चाहिँ के होला, यो प्रश्न पनि म सुभाष सरसँग गर्न चाहन्छु है। भगवान श्री सत्य साई बाबाले हामीलाई भन्नुभएको छ, स्टार्ट अर्ली, ड्राइभ स्लोली एन्ड रिच सेफली। बाल विकास भगवानले हामीलाई यस्तो उपहार दिनुभएको छ, हामीले ती मसिना कलिला नानीहरूको हृदयमा सद्भावना सद्विचारहरूको बीजारोपण गरेर त्यसलाई अझ दृढ बनाउनमा गुरुहरूले मद्दत गरेर त्यसलाई त्यो विचारहरूलाई त्यो भावनाहरूलाई उहाँले आफ्नो जीवनमा आत्मसात गरेर उहाँलाई बताइएका सिकाएका मूल्यहरूको आफ्नो जीवनमा उतारेर आफ्नो जीवनमा यापन गरेर अभ्यास गरेर आफ्नो जीवनलाई आनन्दमय सुखमय बन्ने, आफू आनन्दमय बन्ने, आफ्नो परिवार समाज राष्ट्रलाई नै आनन्दमय बनाउने र त्यो एउटा मिसन भगवानले दिनुभएको उपहार बाल विकास है। यति भगवानले हामीलाई यस्तो एप्रोप्रिएट अहिलेको युगमा हामीलाई दिनुभएको छ कि मलाई त भन्न मन लाग्छ कि अहिलेको कतिवटा बिमारहरू रोगहरूको निम्ति हो कि हामीले आफ्नो नानीहरूलाई त्यो महामारी त्यो भन्छ त्यो रोग डरलाग्दो बिमारहरूदेखि बाँच्नको निम्ति नानीहरूलाई सानैमा भ्याक्सिनेसन हामी गर्छौँ, विभिन्न रोगहरूको भ्याक्सिनहरू दिन्छौँ भने त्यो एन्ड अफ एजुकेसन इज क्यारेक्टर भनेर भगवानले भन्नुभएको छ, शिक्षाको अन्त नै चरित्र हो भनेर। अनि एउटा चरित्रवान व्यक्ति बन्नको निम्ति त्यो सानो नानीदेखि एक मतलब वयस्क एउटा एकदमै म्याच्योर्ड मान्छे बनिन्छ भने चाहिँ त्यो उसको त्यो भावना त्यो विचारहरूलाई हो कि सुरक्षा गर्ने एउटा बाल विकास चाहिँ भ्याक्सिनेसन नै हो भनेर म यसरी लिन्छु हो कि एउटा भ्याक्सिनेसन हो भगवानले हामीलाई दिनुभएको चरित्र निर्माणको निम्ति। त्यो कतिवटा अहिले हामीले देखेको समाजको विकृतिहरू हो कि नानीहरू गलतमा नराम्रो बाटोहरूमा लागेर है परिवारमा अशान्ति आफै बिग्रेर समाजमा एक प्रकारको यस्तो भयावह स्थिति उत्पन्न भएकोमा एउटा त्यसबाट जोगिने एउटा चाहिँ भ्याक्सिनेसन बाल विकास भनेर। अनि यसमा चाहिँ गुरुहरूको भूमिका चाहिँ के छ भने बाल विकासमा नानीहरूको निम्ति गुरुले चाहिँ ब्रह्म विष्णु अनि महेश तिनैवटा त्रिदेवकै भूमिका निभाउनु पर्छ हो कि त्यो नानीहरूको कलिलो हृदयमा सद्भावना सद्विचारको बीजारोपण गर्ने जुन चाहिँ एउटा कर्तव्यलाई ब्रह्मको नै एउटा रूपमा उहाँले त्यो नानीहरूको हृदयमा मस्तिष्कमा सद्भावना सद्विचार मूल्यहरूको वृद्धि बीजारोपण गरिन्छ भने अनि त्यसलाई सुरक्षा त्यसलाई बढाउनको निम्ति त्यसलाई हुर्काउन त्यसलाई अझ बढ्न दिनको निम्ति विष्णु पालन पोषण त्यसलाई सही समयमा सिँचाइ गरेर है जल दिनुपर्ने हो कि मल दिनुपर्ने कि कति बेला रक्षा गर्नुपर्ने कि त्यो हिसाबले त्यसलाई वृद्धि त्यो मूल्यहरूलाई वृद्धि गर्न दिएर अनि शिवको भूमिका कि त्यो नराम्रो त्यसमा हानि पुर्याउने कतिवटा विकृतिहरूलाई चाहिँ नाश गरिदिएर त्यो नानीकोमा त्यो उब्जिएका कौतूहलमा किसिम किसिमका त्यो भावनाहरू कतिवटा नराम्रा कुराहरूले त्यसलाई
छोएर त्यसलाई ठोक्कर लगाएर नाश गर्छ भने त्योबाट त्यो नराम्रो भावनाहरूलाई चाहिँ नाश गरेर त्यो सद्विचारलाई चाहिँ अझ बढ्नमा सहायता गर्नुपर्ने त्यो यति मलाई दिनुभएको बाल विकास मलाई हजुर बाल विकासको विषयमा अति सुन्दर विस्तृत रूपमा हाम्रा दुवै सरहरूले मजाले राखिदिनु भयो है। मलाई के पनि भन्न मन लाग्यो यसमा भनेदेखि हजुरले भन्नुभयो कि अहिले कोभिडको टाइममा जसरी कोभिडको भ्याक्सिनेसन अथवा धेरै अन्य बिमारीहरूका भ्याक्सिनेसनको कुरा गरिन्छ, बाल विकास पनि एउटा भ्याक्सिनेसन जस्तै एउटा प्रोसेस हो। अनि मलाई के पनि भन्न लाग्यो भने के बाल विकास खालि जोगिने मात्र होइन तर जोगाउने पनि, के बाल विकास त्यो एउटा सिस्टम पनि हो जसले चाहिँ एउटा समाजलाई दिशानिर्देश गर्ने, एउटा नेतृत्व दिने यस्ता व्यक्तित्वहरू पनि जन्माउने के बाल विकास एउटा इन्स्टिट्युसन हो कि यसले समाजमा भएका विकृतिहरूलाई पनि निर्मूल पार्नका निम्ति बाल विकासले यस्तो केही मेकानिजम छ जहाँ चाहिँ ती बाल विकास पढेका प्रोडक्टहरू निस्किएर चाहिँ उजागर पारिदिने, त्यसमा पनि त्यो पनि भूमिका के बाल विकासले निर्वाह गर्छ या गर्दैन भन्ने प्रश्न प्रार्थना म्यामलाई म सोध्न चाहन्छु। सैराम, बाल विकासले धेरैवटा राम्रो राम्रो बाल विकासमा शिक्षाहरू हामीले पाइरहेको हुन्छौँ है, हामीले नानीहरूलाई दिइरहेको हुन्छौँ। र मैले भन्नुपर्दाखेरि चाहिँ बाल विकासले चाहिँ खासै चाहिँ के चाहिँ गर्दैछ भन्दाखेरि चाहिँ यहाँ हाम्रो सरले भन्नुभएको जस्तो म्यान एन्ड वुमन अफ क्यारेक्टर है, एउटा चरित्रवान व्यक्ति बनाउँदैछ है बाल विकासले। र यो बाल विकासले बनाउँदाखेरि चाहिँ कसरी चाहिँ बनाउँदैछ भन्दाखेरि चाहिँ बेसिकली हामीले बाल विकासमा चाहिँ कस्तो खालको एडुकेसन पाउँछौँ भन्दाखेरि चाहिँ ह्युमन भ्याल्युजहरू भएको एडुकेसन पाउँछौँ है। अनि अघि हाम्रो सरले यहाँ भन्नुभएको जस्तो नानीहरूलाई टेन्डर एजदेखि नै ह्याबिट फर्मेसनको चिजहरू सिकाएर लगिरहेको छ है। बाल विकासबाट पास आउट भएका विद्यार्थीहरूले है संसारभरिमा नै धेरै चेन्जेसहरू लिएर आउनु भएको छ है, विदाउट एनी डिस्क्रिमिनेसन अन द ग्राउन्ड अफ हुन्छ नि रिलिजन है, त्यहाँदेखि कास्ट भयो, क्रिड भयो है, त्यहाँदेखि सोसियो इकोनोमिक स्टेटसहरू भयो है, त्यसमा धेरै चेन्जेसहरू ल्याउनु भएको छ है। र यसले चाहिँ हाम्रो समाजमा चाहिँ हामीले चाहिँ के चाहिँ मेसेज पाउँदैछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ सानो कुरा हेऱ्यौँ भने सबै धर्म एउटै हो भन्ने कुरा है, त्यहाँदेखि चाहिँ सबै मानिस पनि एउटै हो भन्ने कुरा है, ऊ र ममा केही भिन्नता छैन भन्ने कुरा है। अनि अझै हामीले अलिकति भित्र बसेर हेऱ्यौँ भने म भित्र जुन ईश्वरको वास छ है, त्यही ईश्वरको वास अरूमा पनि छ भन्ने कुराहरूको यो यस्तो मेसेजहरू चाहिँ हाम्रो बाल विकासको पास्ट अफ स्टुडेन्ट्सहरूले विश्वभरिमा फैलाउँदै लगिरहनु भएको छ है। र यसले चाहिँ के खालके काम गर्दैछ, कस्तो खालके चाहिँ यसको रिजल्ट भनौँ है, रिजल्ट हुँदैछ भन्दाखेरि चाहिँ विश्वमा चाहिँ सबैजनाहरूले चाहिँ यो कुराहरू सुनेर है, देखेर चाहिँ विश्वमा चाहिँ एउटा भिन्नै प्रकारको भनौँ मेबी शान्ति भन्नु मिल्छ होला है, एउटा पिस नै फैलिएर गइरहेको छ है। अनि त्यति मात्रामा मात्र सीमित नभएर चाहिँ हामीले चाहिँ विदाउट एनी बेरियर्स हुन्छ नि एका अर्कालाई पनि प्रेम भावले हेर्ने है, त्यस्तो त्यस्तो हाम्रोमा समाजहरू है, त्यस्तोमा हाम्रो सिचुएसन्सहरू क्रिएट हुँदै गइरहेको छ है। बाल विकासले यस्तो कामहरू गरिरहेको छ। र बाल विकास भन्दाखेरि चाहिँ यो अर्गनाइजेसनभित्र हामीले एउटा गरिने एउटा प्रोग्राम हो है, एडुकेसन प्रोग्राम हो। र अर्गनाइजेसनभित्र नै पनि अरू पनि धेरै धेरै प्रोग्राम्सहरू हुन्छ है। जस्तै हामीले सेवाई शाखामा हेऱ्यौँ भने पनि सेवा शाखामा हामीले गर्नुपर्दा नारायण सेवाहरू है, मेडिकल क्याम्प्सहरू, त्यहाँदेखि अरू पनि धेरै धेरै कार्यक्रमहरू चलिरहेको छ है। अनि मेडिकल क्याम्प भन्दाखेरि मलाई एउटा सानो इन्सिडेन्ट याद आयो है, र त्यो म सेयर गर्न चाहन्छु। धेरै वर्ष अघि जब म एउटा बाल विकासको छात्र थिएँ है, र हाम्रो समितिबाट चाहिँ एउटा मेडिकल क्याम्प अर्गनाइज भएको थियो। र त्यो मेडिकल क्याम्प गर्दाखेरि चाहिँ त्यसमा म पनि अरू सेवा दलहरूसँग है, अनि अरू कार्यकर्ताहरूसँग म पनि गएको थिएँ। र त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ त्यो उयसमा त्यो भिलेजमा चाहिँ यति बेसी
पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो है त्यहाँनिर चाहिँ र नियरली 80% जस्तो भिलेजर्सहरू चाहिँ त्यहाँ आउनुभएको थियो है निकै ग्यादरिङ भएको थियो अनि त्यो मेडिकल क्याम्प निकै ढिलो पछिसम्म पनि चलेको थियो र त्यो मेडिकल क्याम्पमा के भयो भन्दाखेरि चाहिँ कतिजना चाहिँ धेरै सिकिस्त पनि हुनुहुन्थेछ है र उहाँहरूलाई चाहिँ हामीले बादमा चाहिँ तपाईँहरूले अहिलेसम्म किन हस्पिटलहरू नजानु भएको डक्टरहरूलाई किन नदेखाउनु भएको भनेर हामीहरूले प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूको उत्तर के थियो भन्दाखेरि चाहिँ अब गाउँ बस्तीमा त यस्तै हुन्छ है कामले फुर्सद पाइँदैन अनि भने जस्तो अलिकति सायद पैसाले पनि हामीलाई सपोर्ट गरेको हुँदैन होला भन्ने कुराहरू उहाँहरूले भन्नुभयो है अनि एकजना सर हुनुहुन्थ्यो उहाँ त्यहाँनिर है अन्तखेरि उहाँले चाहिँ हामीलाई एउटा कुरा सोध्नुभयो अनि हामीले त देखाउनु पाएको छैनौँ जान्नु पाएको छैनौँ है तर तपाईँहरूले चाहिँ यति राम्रो कार्यहरू चाहिँ गरिरहनु भएको छ है अनि उहाँले भन्नुभयो कि अवश्य नै तपाईँहरूले चाहिँ सायद फरेनबाट एडहरू पाउनुहुन्छ होला भनेर हामीलाई प्रश्न गर्नुभएको थियो है र हाम्रो समितिको जो पनि सरहरू जानुभएको थियो उहाँहरूले चाहिँ भन्नुभएको थियो होइन होइन त्यस्तो एडहरू केही हामीले पाउँदैनौँ है हामीले त यो श्री सत्य साई सेवा अर्गनाइजेसनको मार्फतबाट चाहिँ हामीले एउटा सेवाको कार्य मात्रै गरेको भनेर चाहिँ उहाँहरूलाई उत्तर दिएको थियो है उहाँले फेरि पनि एउटा सोध्नुभयो सेवा गर्नुभएको तपाईँहरूले अति नै राम्रो तर सेवा चाहिँ किन गर्नुभएको तपाईँहरूले आफैले पनि त तपाईँहरूले सेवा नगरी बस्नु सक्नुहुन्थ्यो हामीलाई नै सेवा गर्नु किन आउनु भएको भनेर यस्तो यस्तो क्वेसन गर्दाखेरि चाहिँ हाम्रो एकजना सरले भन्नुभएको थियो कि हामीले सेवा गरिरहेको छौँ किनभने तिमी र ममा केही भिन्नता छैन है जुन ईश्वर ममा छ तिमीमा पनि त्यही छ र हामीले चाहिँ यस्तो सेवाहरू गरेको छौँ भनेर चाहिँ भनेको थियो है अति सुन्दर उहाँले उदाहरण है उहाँको जीवनकै एउटा इन्स्टेन्सलाई हाम्रो अघि राखिदिनु भयो र त्यति बेला आजभन्दा 15-16 साल अगाडिको कुरो हो जब उहाँ नै एउटा बाल विकासको छात्रा हुनुहुन्थ्यो र त्यस्तो सानो त्यस्तो कलिलो उमेरमा भएको त्यो एउटा सानो घटनाको पनि उहाँमा यतिको इन्फ्लुएन्स छ भने कति यस्ता बाल विकासका सेन्टर्सहरूमा यस्ता साना नानीहरू पढिरहेका छन् गुरुजहरूले पढाइरहेका छन् र सङ्गठनले पनि सङ्गठनको शिक्षा शाखा अन्तर्गत यो बाल विकास भन्ने कार्यक्रम एक्टिभली चलिरहेको छ भइरहेको छ है अनि साँच्चैमै अब एउटा ओभरअल डेभलपमेन्ट नानीको कसरी हुँदो रहेछ त भन्दाखेरि भर्खरै पनि सरले भन्नुभयो कस्तो किसिमको प्रोग्राम्सहरू गरिन्छ सेवा एक्टिभिटिजहरू गरिन्छ एउटा सानो नानीलाई बस्तीमा लगेर मेडिकल क्याम्प गराउनुको मतलब चाहिँ के रहेछ त भन्दाखेरि यो एजमा गएर सेवा के हो अर्कालाई हेल्प गर्ने त्यो प्लेजर अर्कालाई हेल्प गर्दा त्यो पाउने आनन्द के हो त्यसको महसुस हुनु त्यो एउटा एक्सपिरियन्स पनि त इट इज वर्थ जीवनमा सायद यही कुरोहरूको लागि हामी भट्किरहेका हुन्छौँ होला जसले सुख र शान्ति खोजिरहेका हुन्छन् सायद यही सानो सानो कुरामा शान्ति पाइन्छ अनि सायदै हामीले कतिवटा त्यस्ता महान लिडर्सका बायोग्राफिजहरू पढेका छौँ अनि हामीले जुनै पनि बायोग्राफिजमा हेऱ्यौँ भने एउटा कुरा हामीले कमन पाउँछौँ त्यो हो कि उनीहरूको चाइल्डहुडले कहीँ न कहीँ उनीहरूको जीवनलाई सेप गरेको हुन्छ र उनीहरूको चाइल्डहुड उनीहरूले कसरी व्यतीत गरेका हुन्छन् कस्ता कस्ता मानिसहरूले उनीहरूको लाइफलाई इन्फ्लुएन्स गरेको हुन्छ त्यही हिसाबले उहाँहरूको लेटर लाइफ पनि त्यसरी नै इन्फ्लुएन्स भएको हुन्छ र बाल विकास त्यस्तै एउटा प्रोग्राम हो सायद साई सङ्गठनको ग्लोबल्ली नै वान अफ द फ्यु अर्गनाइजेसन्स हो जसले फ्युचरमा ह्युमन रिसोर्सको थ्रुबाट इन्भेस्ट गरेको छ गुरुजहरूले आफ्नो टाइमको माध्यमबाट र सङ्गठनले जति सक्दो रिसोर्सेसको माध्यमबाट चाहिँ हामीले त्यो आउने भविष्य र आउने भविष्यलाई डोर्याउने ती हातहरूलाई पनि हामीले गाइड गर्ने यो एउटा इन्स्टिट्युसन यो एउटा प्रोग्राम भगवान्ले हामीलाई दिनुभएको छ यसमा सरहरूलाई केही अलिकति म एड गर्न चाहन्छु के भन्दा तपाईँले भर्खरै भन्नुभयो ओभरअल डेभलपमेन्ट अन्त भने नेपालीमा भन्नुपर्दा सर्वाङ्गीन विकास बाल विकासले गराउँछ किनभने मान्छेको व्यक्तित्वमा चाहिँ सम्पूर्णता ल्याउनलाई एक पक्ष होइन अलराउन्ड डेभलपमेन्ट गर्नुको लागि चाहिँ बाल विकासमा थुप्रो पक्षहरूलाई छुएको छ अनि उनीहरूलाई त्यही अनुसारले ट्रेन गरिन्छ एडुकेट गरिन्छ अनि के छ भन्दाखेरि चाहिँ अर्को कुरो चाहिँ
हामीहरूको प्रायः के छ भनेको चाहिँ बाल विकासमा आएर चाहिँ अब साधु सन्यासी बन्छ भन्ने कति मातापिताको डर पनि हुँदो रहेछ, तर होइन। अन्त अब बाल विकासले त्यसरी क्या त अब बाल विकासको कार्यक्रममा नपठाएको पनि देखिन्छ। नानीहरूलाई हाम्रो साधु बनाउनु छैन भनेर क्या त्यस्तो पनि सुनिएको छ। अन्त अब साधुको अर्थ के हो त्यो पनि त बुझ्नु पर्यो। साधु भनेको त गेरु अवस्था लगाएर केस चिन्डो पारेर हिँड्नुलाई त नभन्दो रहेछ। साधुको अर्थ चाहिँ अब यो असल व्यक्तित्व भएको, असल चरित्र भएको मानिसहरूलाई भन्दो रहेछ। के कुनै मातापिताले चाहिँ असल चरित्र भएको, असल बानी बेहोरा भएको नानीहरू चाहिँ चाहँदैनन् त भन्ने प्रश्न उठ्छ। र त्यसले गर्दाखेरि चाहिँ त्यस्तो इन्स्टिट्युसन चाहिँ कतै छैन। त्यही कारणले भगवान्ले चाहिँ यो बाल विकास कार्यक्रम दिनुभएको समाजलाई यो आजको लागि मात्र होइन, यो युगसम्म जानेछ। अन्त यो पनि छ अर्को कुरो। अन्त अर्को कुरो चाहिँ के छ भने बाल विकासमा एडुकेसन फर लाइफ भनेर जीवनका लागि हो भनेर भनिन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूको यो भौतिक संसारमा आएपछि चाहिँ बाल विकासमा भगवान्को शिक्षा अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ दुवै पक्ष, भौतिक पक्ष पनि आध्यात्मिक पक्षलाई पनि ब्यालेन्स राखेर चाहिँ हिँड्नु सिकाइन्छ। त्यसले गर्दाखेरि चाहिँ जसरी एउटा चराको दुईवटा पखेटा हुन्छ, त पखेटा त दुईटै उठाएर क्या तर त्यो ब्यालेन्स राखेर चल्नु सिकाउँछ। किनभने हामीलाई संसारमा यो संसारमा आइसकेपछि भौतिक शिक्षा पनि त्यत्तिकै जरुरी छ। कारण किनभने आध्यात्मिक शिक्षा मात्र भएर चाहिँ यहाँ सम्पूर्णता देखिँदैन। त्यसले गर्दा भौतिक शिक्षा पनि जरुरी छ, किनभने यो संसारमा हामी बाँच्नु छ। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यति मात्र भएन, हामीहरूले जीविका पनि त आर्जन गर्नु पर्यो। जीविकाका लागि हामीले अहिलेको मोडर्न एजुकेसन लिनै पर्छ। त्यति भने त्यो मोडर्न एजुकेसन मात्रै लिएर मात्रै नै हामीहरूको पूर्णता नआउँदो रहेछ। आधा पाटा त खाली नै हुन्छ। त्यसको लागि चाहिँ ब्यालेन्सको लागि चाहिँ आध्यात्मिक शिक्षा पनि हामीलाई जरुरत पर्दो रहेछ। जब ब्यालेन्स भएर यो अगाडि बढ्दा, यो शिक्षा लिएर अगाडि बढ्दा चाहिँ के हामीहरूको जीवनमा सम्पूर्णता एउटा क्या त ब्यालेन्स लाइफ हामीले गर्नु सक्दो रहेछ। अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ अब यो कार्यक्रममा के छ भने बालक बालिकालाई चाहिँ यो शिक्षाको माध्यमबाट उसकोमा इनहेरेन्ट जुन चाहिँ भ्याल्युजहरू अब जुन छ भित्र जन्मजात उसमा आएको जुन ह्युमन भ्याल्युज छ है, मानवमूल्यहरू, त्यसलाई चाहिँ यो शिक्षाको माध्यमबाट चाहिँ उजागर गर्ने, व्यवहारमा ल्याउने शिक्षा दिइन्छ, जो चाहिँ अहिलेको युगमा अति नै आवश्यकता छ। मान्छेले चाहिँ आफूलाई डिग्रेडेड गरेर यति साह्रो पतनको मार्गमा छन्, अब फर्दर त्यहाँदेखि तल झर्ने ठाउँ पनि छैन। अन्त त्यो सबै डिसब्यालेन्स हो। अन्त त्यसले गर्दा यो अहिलेको त्यो बाल विकासको कार्यक्रमले चाहिँ मानिसलाई चाहिँ दुवै पक्षलाई छुवाएर चाहिँ ब्यालेन्स लाइफ बिताउने त्यो शिक्षा दिइन्छ। अहिलेसम्म हाम्रो समाजमा, हाम्रो देशमा अन्त चरित्रवान व्यक्तिहरू, आदर्श जीवन जिउनेहरू अनि सबै कुरो समाजको निम्ति, देशको निम्ति, सारा मानवताको निम्ति अब आफ्नो जीवनयापन गर्ने, आफ्नो त्याग गर्ने त्यस्तो व्यक्तिहरूको आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ अन्त त्यस्तो व्यक्तिहरू निर्माण गर्ने एउटा यो इन्स्टिट्युसन हो भनेर म भन्छु। अनि साथमा मातापितालाई यो पनि भन्न चाहन्छु कि के भन्दाखेरि चाहिँ प्रायले बाल विकास पठाएर ढुक्कै पर्नुहुन्छ।
चाहिँ हप्तामा एकपल्ट क्लास चल्छ 1 घन्टा 1.5 घन्टा 2 घन्टाको जति पनि त्यहाँ नानीहरूलाई सिकाइन्छ बुझाइन्छ मार्गदर्शन गरिन्छ त्यो नानी त फर्केर घरमै जाने हो हप्ताभरि त अब प्राय घरमा स्कुलमा साथीहरूसँग बिताउने हो त्यो सिकाइएको कुरोहरूलाई चाहिँ घरमा चाहिँ उसले प्र्याक्टिस गर्नुपर्छ मातापिताले चाहिँ त्यसमा चाहिँ सहयोग गर्नुपर्छ अनि अर्को कुरो मातापिताको अब बाल विकासको गुरु थर्ड एउटा तेस्रो स्थानमा आउँछ प्रथम गुरु त मातालाई भनिन्छ जन्म दिने दोस्रो गुरु पितालाई अनि यो ज्ञान दिने गुरु अरू तेस्रो स्तरमा आउँछ भनेपछि चाहिँ घरमा मातापिता पनि अब नानीहरूको लागि नानीहरूको खातिर चाहिँ उहाँहरूले पनि नानीहरूलाई चाहिँ मार्गदर्शन गर्नु जरुरी देखिन्छ गर्दा किनभने एउटा नानीलाई भ्याल्यु इनपुट गर्नुको लागि अर्थात् मूल्य बताउनु पर्दाखेरि चाहिँ गुरु पनि कस्तो हुनु पर्दो रहेछ भन्दाखेरि चाहिँ ऊ गुरुले पनि त्यो पालन गरेको हुनुपर्दो रहेछ र हजुर भर्खरै सरले आफ्नो विचार हामी माझ राख्नुभयो है बाल विकास भनेर खालि एउटा सङ्गठनको मात्र होइन एउटा इन्डिभिजुअलको मात्र होइन तर इट लुक्स लाइक अ कलेक्टिभ रेस्पोन्सिबिलिटी एउटा समाजको नै एउटा समाजले सबै मिलेर एउटा इन्क्लुड भएर एउटा इन्क्लुजिभ रेस्पोन्सिबिलिटी रहेछ जस्तो लाग्यो घरमा मातापिता अभिभावकगण अनि स्कुलका शिक्षक शिक्षिकागण अनि एउटा समाज नै यसको एउटा प्रतिबिम्ब भएर त्यो सानो नानीकै पनि कुरो गर्नुपर्दा त्यो नानीको एउटा उसको नलेजको जर्नीको कुरा गर्नुपर्दा उसले देख्ने हरेक कुरामा नै उसले त्यो सब लर्निङ पाओस् है भन्ने कुरो पनि हामीले यहाँ पायौँ यसमा काठमाडौँलाई पनि केही एड गर्न छ कि हामीले अघि सरले भन्नुभएको जस्तो बाल विकासमा जे सिकाइन्छ त्यो कुरा प्र्याक्टिसमा ल्याउनुपर्छ भनेर सरले भन्नुभयो है यसमा म एउटा सानो इक्जाम्पल मात्रै दिन चाहन्छु है त्यो के हो भन्दाखेरि चाहिँ हामीले रामायण त सबैजनाले सुनेको छौँ है त्यहाँनिर एकदम कस्तो कस्तो क्यारेक्टर थियो भन्दाखेरि एउटा चाहिँ रावण थियो है रावणले चाहिँ all 64 kinds of knowledge चाहिँ उसले अक्वायर गरेको थियो है अन्तखेरि वेयरएज भगवान राम है भगवान रामले पनि सेम त्यही 64 काइन्ड अफ नलेज नै लिनुभएको थियो है तर हामीले भगवान राम र रावणमा कति भिन्नता देख्छौँ है त्यो चाहिँ के कारणले हो भन्दाखेरि चाहिँ रावण वाज ओन्ली इन्ट्रेस्टेड इन अक्वायरिङ द नलेज हो वेयरएज भगवान रामले चाहिँ प्र्याक्टिस गर्नुभएको थियो है र म यहाँ यही भन्न चाहन्छु कि हामीले जति पनि हामीले शिक्षाहरू लिन्छौँ है त्यसलाई प्र्याक्टिस गर्नु चाहिँ एकदमै जरुरी छ अति नै सुन्दर र हामी फेरि पनि लेट अस गो ब्याक टु द सेम क्वेसन जहाँबाट हामीले सुरु गऱ्यौँ आजको यो प्यानलको मुख्य उद्देश्य जसलाई हामीले घरिघरि मस्काएर हामी त्यहाँ पुग्न नै पर्नेछ र त्यसको तथ्य निकाल्न नै पर्नेछ ज्ञान है ज्ञान के हो भन्ने कुरोबाट हामीले सुरु गरेका थियौँ र ज्ञान कहाँबाट र कसरी पाउने भन्ने कुरामा त्यस्ता धेरै माध्यमहरूमध्ये बाल विकास पनि एउटा रहेछ जो चाहिँ सत्यसाई सङ्गठनले यसरी यति सालदेखि चलाइ नै रहेको छ र सक्सेसफुल्ली यो चलि नै रहेको छ है अनि म फेरि पनि सुभाष सरलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि नर्मली जेनरली जो मान्छे उत्सुक हुन्छ अब ज्ञानलाई पनि अघि हामीले दुईटा भागमा डिभाइड पनि गऱ्यौँ फेरि के पनि भन्यौँ भन्दाखेरि होइन ज्ञानलाई चाहिँ हामीले क्याटेगोराइज गर्न सक्दैनौँ है जे पनि जान्छौँ जे पनि जान्ने इच्छा राखेर हामी जान्छौँ बुझ्छौँ त्यो नै ज्ञान हो पनि भन्यौँ भनेदेखि एउटा साधारण मानिसले मलाई ज्ञान पाउनु छ भनेर भन्नु छ भनेदेखि चाहिँ हुन त तपाईँले टुल्सहरूको बारेमा अघि नै कुरो गर्नुभयो तर यसलाई अझै सिम्प्लिफाई गरेर अझै इलाबोरेट वेमा तपाईँले कसरी चाहिँ ज्ञानी हुनु अथवा ज्ञान कसरी पाउनु भन्ने कुरालाई अलिकति विस्तारमा राखिदिनु भयो भने चाहिँ हामीले सायद यो डिस्कसनलाई फेरि यहाँ टुङ्ग्याउनको निम्ति यही प्रश्नमा अझै एकपल्ट ठोकिन जरुरी छ जस्तो लाग्यो मानव जीवन
भगवान्ले यस्तो प्रकारले रचना गर्नुभएको छ कि शरीर मन अनि आत्माको एकदमै सरल सरस सुन्दर सम्मिश्रणमा भगवान्ले उत्कृष्ट रचना गर्नुभएको मानव शरीर। अनि जब हामीले आफ्नो शरीरको मात्र ख्याल गरेर शरीरलाई मात्र ध्यान दिएर शरीरको मात्र पोषण शरीरको मात्र विकासको पक्ष लाग्छौँ भने त्यो हाम्रो दानविक पाशविक प्रवृत्ति त्यसलाई भनिन्छ। अनि शरीर र मन हाम्रो मस्तिष्क हाम्रो दिमाग हो कि र त्यो भौतिक शिक्षा भनौँ हो कि र त्यो मात्र शरीर र मनको मात्र हामीले पोषण गर्न त्यसको मात्र विकास गर्न त्यसको मात्र प्रचेष्टा गरेर त्यसमा अघि बढ्यौँ भने त्यो एउटा दानविक प्रवृत्ति भन्न जान्छ। शरीर मन अनि आत्मालाई नै हामीले सन्तुलित रूपमा यसको पोषण गर्नु यसको विकास गर्नु हामीलाई जरुरी हुन्छ। अनि हामी मानव यस्तो जाति हौँ कि हामीले यसरी शरीर मन र अनि आत्मा तिनटालाई नै सन्तुलित रूपमा विकास गरेर यसलाई हामीले पोषण गरेर हामी मानवदेखि माधव बन्न सक्छौँ हाम्रो परम लक्ष्यलाई हासिल गर्न सक्छौँ। अनि यसलाई हामीले नेग्लेक्ट गरेर भौतिक सुख शान्ति एउटा सांसारिक उयसमा मात्र एट्याचमेन्टमा मात्र हामी लिप्त भएर हामी बस्यौँ भने यसकै मात्र पछि लागिरह्यो भने मानवदेखि फेरि झरेर दानव पनि बन्न सक्छौँ। यसरी गर्दाखेरि भगवान्ले हामीलाई एउटा दिव्य उपहार श्री सत्य साई सेवा सङ्गठन दिनुभएको छ सम्पूर्ण मानव जातिको हित अनि कल्याणको निम्ति, जहाँ हामीले आफ्नो इन्डिभिजुअल साधना पारिवारिक साधना अनि सामूहिक साधना गरेर हामीले हाम्रो वास्तविकता हाम्रो गन्तव्यमा जुन चाहिँ त्यो ज्ञानद्वारा परम ज्ञान परम तत्त्वको बोध गराएर परम लक्ष्यमा हामी पुग्नमा सक्षम बनोस् भनेर भगवान्ले श्री सत्य साई सेवा सङ्गठन दिनुभएको छ हो कि हामीले एक दुईवटा राम्रो कार्य गर्दैमा हामी राम्रो मान्छे कहिले पनि हुँदैनौँ भने सर्वप्रथम हामी असल बन्न आवश्यक छ। यदि हामी असल बन्न सक्यौँ भने हामीले गरेको हरेक कार्यहरू नै असल अनि राम्रो बनेर जान्छ। यी कुराहरू भगवान्ले हामीलाई बाल विकास श्री सत्य साई सेवा सङ्गठनद्वारा हामीले पालन गर्नुपर्ने जुन 9 आचार संहिता हो कि छ वास्तवमा सजिलो फर्मेटमा सजिलो पाराले भन्नु हो भने त्यो ज्ञानलाई हासिल गर्न अनि त्यो हाम्रो अन्तिम लक्ष्यमा पुग्नको निम्ति भगवान्ले यति आजको युगमा हामीलाई एकदमै सजिलोसँगले बुझ्ने सजिलोसँगले जान्ने र त्यसमा हामी अगाडि बढ्न सक्ने हिसाबले भगवान्ले दिनुभएको छ कि दैनिक जप ध्यान सेवा गर्नु आफू सरहरूलाई ठान्नु सबैलाई माया गर्नु प्रेम हो कि दिनको सुरुवात प्रेमले गर दिनलाई प्रेमले भर अनि दिनको अन्त पनि प्रेमद्वारा नै गर यही मतर्फ पुग्ने ईश्वर प्राप्त गर्ने एउटा सजिलो बाटो हो भनेर पनि भगवान्ले भन्नुभएको छ। यसले गर्दाखेरि जप ध्यान निस्वार्थ भावनाको सेवा प्रेम यी मूल्यहरूको विकास गर्नु मूल्यहरू त हाम्रो भगवान्ले हामीलाई सृजना गर्दा नै प्रशस्त मूल्यहरूकै एउटा एक प्रकारको त्यसको समग्र हिसाबले सृष्टि गरेर दिनुभएको छ। तर हामीले संसारमा सांसारिक विषयवस्तुलाई मात्र बेसी ध्यान दिएर त्यो मूल्यहरू हामीले त्यसलाई अझै बेसी बढावा नदिएर मूल्यहरू बिस्तारै अलिक लुप्त भएर हामीले त्यसलाई दमन गरेर राखेर अरू हाम्रो संसारिक इच्छाहरूपट्टि मात्रै बेसी दौडेर हामी दुःख पाएका है अज्ञानताले गर्दाखेरि हामी ग्रस्त भएका हुन्छौँ। र यसरी मूल्यलाई वृद्धि गर्नु वास्तवमा सङ्गठनद्वारा भगवान्ले हामीलाई एउटा ईश्वर चिनेर ईश्वरको बोध गरेर उहाँसँग पुग्ने र ईश्वरै बन्ने शुभ अवसर एउटा सजिलो प्लेटफर्म दिनुभएको छ जुन मलाई लाग्छ। अति नै सुन्दर। र हाम्रो यो जुन चाहिँ
डिस्कसन छ। आजको हाम्रो थर्ड प्यानल डिस्कसन हाम्रो तेस्रो श्रृङ्खला हो यो है। यसअघि हामीले सेवामा, अनि त्यसपछि हामीले भक्तिमा, अनि यहाँ अहिले हामीले ज्ञानमा, र यो तीनैवटा ती पहियाहरू हुन् जसले हामीलाई ईश्वर नजिक पुर्याउन सक्छ। र कर्म गरेर, सेवा गरेर, अनि भक्ति मनमा राखेर, अनि ज्ञान हासिल गरेर कि यी तीनवटा प्यारलल्सहरूलाई हामीले अचिभ गर्न चाहिँ के हाम्रो एफर्ट मात्रै इनफ हो, कि हामीले चाहेर यो सबै हामी गर्न सकिहाल्छौँ त, कि यसमा ईश्वरीय कृपाको पनि खाँचो हुन्छ कि यसमा हामीदेखि माथि कसैको अनुकम्पाको पनि खाँचो हुन्छ कि भन्ने यो हाम्रो अन्तिम प्रश्न, यस डिस्कसनको अन्तिम प्रश्न म फेरि पनि हजुरहरू माझ राख्न चाहन्छु। तपाईँहरूमध्ये कसैले पनि यसको उत्तर दिन सक्नुहुन्छ? यदि हामीले एउटा बिउ जमिनमा रोपेको छैनौँ भने है, जति नै वर्ष आओस् है, हामी खुसी भएर नाचौँ है, त्यसमा बिरुवा पलाउँदैनौँ है। र यसरी नै हामीले फेरि यसलाई उल्टा गरेर हेऱ्यौँ भने हामीले एउटा बिउ जमिनमा रोप्यौँ भने है, तर वर्ष आएन भने त्यसमा पनि फेरि बिरुवा पलाउँदैन है। र एउटा बिउले एउटा बिरुवाको रूप लिनको लागि यी दुई चिजहरूको जरुरत पर्दछ भने हामीले जुन चाहिँ अहिलेसम्म ज्ञानको कुरा गरिरहेको छौँ है, जुन चाहिँ हाम्रो अल्टिमेट ज्ञान है, हामीले युनिभर्सल विस्डम भनौँ है, त्यसको कुरा गरिरहेको छौँ, त्यो पनि हामीले ईश्वरको कृपा बिना अनि आफ्नो इफोर्ट बिना चाहिँ पाउन सक्दैनौँ है। र भगवानले पनि भन्नुभएको छ है, ज्ञान प्राप्त गर्नुको लागि चाहिँ यी दुई चिजकै जरुरी छ है। जब हामीले यो ज्ञान अल्टिमेट ज्ञान भनौँ है, अल्टिमेट ज्ञान हामीले प्राप्त गर्दछौँ है, त्यति बेला चाहिँ हामीमा चाहिँ के चिजको बोध हुन्छ भन्दाखेरि चाहिँ हामीमा चाहिँ ईश्वर है, ईश्वर तत्त्वको चाहिँ विदिन एन्ड विदाउट भन्ने चिजको बोध हुन्छ भनेर भगवानले पनि भन्नुभएको छ। सरलाई केही एड गर्न सकिन्छ? हामीले ज्ञान मार्ग, भक्ति मार्ग, कर्म मार्ग, चाहे जुनै पनि मार्गलाई हामीले अपनाएर हामी ईश्वर प्राप्तिको लक्ष्य राखेर हामी अगाडि बढ्छौँ भने हामीलाई ईश्वरको दिव्य अनुकम्पा, अनुग्रह बेगर केही नै सम्भव छैन। र हामीले जति भगवानलाई अघि प्रेम गर्न हामीले थालेका हुन्छौँ, आफूलाई नै त्यति नै प्रेम गर्न सिकेका हुन्छौँ, अनि आफू सरह सम्पूर्ण मानव संसारलाई नै त्यसरी नै प्रेममय र प्रेम बाँड्न हामीले थालेका हुन्छौँ। र ईश्वरको दिव्य अनुकम्पा त अवश्य नै हुन्छ। र भगवानको दिव्य अनुकम्पा, उहाँको आशिष र उहाँको जुन चाहिँ कृपा नभएसम्म हामीले सायद उहाँलाई प्राप्त गर्न सक्दैनौँ, एकदमै हामी पुग्न सक्दैनौँ, त्यो गन्तव्य स्थानमा हामी पुग्न सक्दैनौँ। र जुनै पनि बाटोद्वारा हामी अगाडि बढे तापनि हाम्रो गन्तव्य स्थान ईश्वर प्राप्त आत्मा साक्षात्कार त्यही नै हो। सरको केही अन्तिम विचार हामीसँग राखिदिनु? हामीले मानव एफोर्ट ह्युमन एफोर्ट गरेर मात्रै सम्भव हुँदैन यो क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा। किनभने हामीले धेरै कुरो प्राप्तको लागि चाहिँ दिव्य अब माथिबाट अनुग्रहको पनि, ब्लेसिङको पनि, ग्रेसको पनि हामीलाई आवश्यकता पर्छ। अन्त नत्र सबै कुरो हाम्रो हातमा छैन। अन्त हामीले गर्नु सक्ने, हामीमा जुन क्यापेसिटी छ व्यवहारमा ल्याउनु सक्ने कुरो चाहिँ हामी गर्न सक्छौँ। त धेरै कुरो हामीले चाहिँ दिव्य अनुग्रह अर्थात् प्राप्तिको पनि हामीलाई आवश्यकता पर्छ। त्यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले भगवानप्रति शरणागत हुनैपर्छ। हामीले नित्य ध्यान यो प्रार्थना पनि गर्नैपर्छ।
हामीहरूको भगवान्सित माग चाहिँ भौतिक प्राप्तिको निम्ति होइन, तर हाम्रो आध्यात्मिक प्रगतिको निम्ति हामीहरूको उहाँसँग अझै क्लोज हुने को निम्ति चाहिँ हामीले आफैलाई अपलिफ्ट गर्नुको निम्ति, पूर्णता ल्याउनुको निम्ति त्यो भगवान्सँग हामीले त्यो माग हामीले गर्नै पर्छ, अर्थात् प्रार्थना गर्नै पर्छ। त्यो नगरेसम्म हामीले त्यो सबै कुरो हाम्रै ह्युमन लेभलबाट मात्रै प्राप्ति हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ यही आउँछ शरणागति, हामी समर्पण गर्नै पर्छ। अनि यहाँ कुरा आउँछ सङ्गठनमा आइसकेपछि त्यहाँ दुईवटा इच्छाको कुरा आउँछ। म व्यक्ति हो, मेरो व्यक्तिगत इच्छा छ, अर्को दैवी इच्छा छ। मेरो व्यक्तिगत इच्छाले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ व्यक्तिगत लेभलको मेरो इच्छाहरू पूर्ति गर्नलाई मात्रै खोज्छ। तर हामीले त्यो व्यक्तिगत लेभलदेखि माथि उठेर हामीले आफूलाई गर्नु छ भने पूर्ण शरणागत बनाएर त्यो दैवी इच्छामा उहाँले जे गराउनुहुन्छ उहाँको निम्ति चाहिँ अब उहाँलाई प्रसन्न गराउने हिसाबले हामीले उहाँको इच्छालाई नै अगाडि राखेर चाहिँ उहाँको इच्छामा मात्रै भर परेर हामीले काम गऱ्यौँ भने चाहिँ हामीले सही ढङ्गमा यो सबै हामीले सोचेको कुरोहरू चाहिँ गर्नु सक्छौँ जस्तो लाग्छ। किनभने चाहिँ त्यसलाई दिव्य इच्छामा चल्नु हो। अन्त दिव्य इच्छामा चल्नुको लागि चाहिँ अन्त चाहिँ हामीले आफैलाई उहाँप्रति समर्पण चाहिँ गर्नै पर्छ। जबसम्म समर्पणको भाव आउँदैन हामीले यो सब चाहिँ हामीहरूको जुन लक्ष्य छ त्यो मानव लक्ष्य हो त्यसलाई प्राप्ति गर्न सकिन्न भनेर चाहिँ भन्न सकिन्छ। भागवत गीतामा पनि भनिएको छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, है, आफ्नो कर्तव्य निर्वाह गर्ने तर फलको आशा नगर्ने र फलको आशा नगरी निर्वाह गरेको कर्तव्यमा भगवानको अनुकम्पा, भगवानको कृपा अवश्य नै हुन्छ। र यो हाम्रो आजको कार्यक्रम र यसमा जोडिनु भएको हरेक ती व्यक्ति र समस्तमा नै उनको असीम अनुकम्पा बर्सी नै रहोस् भन्ने प्रार्थना चढाउँदै यति रोचक, यति फ्रुटफुल यो डिस्कसनको निम्ति, हजुरहरूको अमूल्य समयको निम्ति र हजुरहरूको ती सबै थट्सहरूको निम्ति यहाँ आएर सेयर गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र भगवानको कृपा रहिरहोस् भनेर म साईराम। र यसै गरेर हाम्रो यो आजको तेस्रो श्रृङ्खलाको समाप्ति साथसाथै अघिल्लो चरणमा हामीसँग अझै 2वटा श्रृङ्खला बाँकी नै छ। त्यसको पनि हजुरहरूले लाभ उठाइदिनु होला। जय साईराम। साईराम।